स्वागत छ मेरो च्यानलमा। आज हामी इलेक्ट्रोन मोसन इन म्याग्नेटिक फिल्डमा गर्छौं, जुन चाहिँ यो सिरिजको तेस्रो भिडियो हो। यो भन्दा अगाडि हामीले चाहिँ मिलिकेन्स वेल ड्रप एक्सपेरिमेन्टको बारेमा डिस्कसन गरेका छौं र इलेक्ट्रोन मोसन इन इलेक्ट्रिक फिल्डको पनि डिस्कसन गरिसकेका छौं। सो त्यही सिरिजलाई कन्टिन्यू गर्दै गर्दाखेरि आज इलेक्ट्रोन मोसन इन म्याग्नेटिक फिल्डमा आइपुगेका छौं। सो पहिला हामी इलेक्ट्रोन मोसन इन म्याग्नेटिक फिल्डमा जानुभन्दा पहिला केही रिप्रेजेन्टेसनहरु हामीले हेर्छौं है त। जस्तो कि यो चाहिँ के छ भन्दाखेरि युनिफर्म फिल्ड अन द प्लेन अफ द डायग्राम भनेको छ। जस्तो म्याग्नेटिक फिल्डलाई हामीले रिप्रेजेन्ट गर्दाखेरि के हुन्छ त, म्याग्नेटिक लाइन्सहरुलाई हामीले रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। जस्तो यहाँनेर नर्थ पोल छ, यतापट्टि साउथ पोल छ, अथवा मैले यतापट्टि यहाँनेर के गरे भने साउथ पोल गरे, साउथ पोल नर्थ पोल गरे। बेसिकली हामीले चाहिँ यदि प्लेनमा हामीले त्यसलाई रिप्रेजेन्ट गर्दैछौं भने फिल्डको डिरेक्सन भनेको जहिले पनि के हुन्छ, फ्रम नर्थ पोल टु साउथ पोल हुन्छ। सो नर्थ पोलको लागि चाहिँ आउटगोइङ हुन्छ फिल्ड चाहिँ, र साउथ पोलको लागि चाहिँ इनकमिङ हुन्छ। सो यो प्लेनमा हामीले रिप्रेजेन्ट गर्दैछौं भने हामीले यसरी गर्छौं भनेको यो 2 डाइमेन्सनल वेबाट हामीले रिप्रेजेन्ट गर्दैछौं भने। सो त्यसैगरी अब 3 डाइमेन्सनल वेमा रिप्रेजेन्ट गर्दैछौं भने कुनै केसमा चाहिँ के हुन्छ भने फिल्ड चाहिँ इनवर्ड गइरहेको हुन सक्छ। अब 3 डाइमेन्सनल भन्नाले के बुझिन्छ भने जस्तो कि मैले यहाँनेर के गरिरहेको हुन्छ भने कुनै पनि इलेक्ट्रोनलाई अथवा प्रोटोनलाई चाहिँ मैले म्याग्नेटिक फिल्डमा इन्जेक्ट गरे भने त्यहाँनेर के हुन्छ त, एउटा फिल्ड हुने भयो, म्याग्नेटिक फिल्ड हुने भयो, अर्को त्यहाँनेर फोर्स लागिरहेको हुन्छ, अर्को चाहिँ इलेक्ट्रोन अथवा प्रोटोनको भेलोसिटी पनि हुन्छ। सो यो तीनटा कुरालाई चाहिँ रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। तीनटा कुराको रिप्रेजेन्टेसनलाई हामीले रिप्रेजेन्ट गर्दाखेरि 3 डाइमेन्सनल वेबाट रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। सो त्यो केसमा चाहिँ हामीले के गर्छौं भन्दाखेरि म्याग्नेटिक फिल्डलाई चाहिँ कि त इनवर्ड गइरहेको छ भन्ने बुझ्छौं। त्यो भनेको प्लेन सिट अफ पेपर, अहिले ल्यापटपमा मैले रेकर्डिङ गरिरहेको छु भने ल्यापटपको चाहिँ स्क्रिनको इनवर्डतिर चाहिँ म्याग्नेटिक फिल्ड गइरहेको छ भन्ने बुझ्नु पर्यो। सो अथवा आउटवर्ड पनि आइरहेको हुन सक्छ। सो इनवर्ड र आउटवर्डलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्ने वे भनेको चाहिँ कि त क्रस तरिकाले रिप्रेजेन्ट गर्छौं कि त पोइन्टले चाहिँ रिप्रेजेन्ट गर्छौं। सो यो भनेको चाहिँ युनिफर्म फिल्ड परपेन्डिकुलर एन्ड इन्टु द प्लेन अफ द डायग्राम भनेको छ। जस्तो अब यहाँ के गर्न सकिन्छ भने तिमीले स्क्रिनमा हेरिरहेको छौ भने एउटा औंलालाई चाहिँ पोइन्ट गरौँ त, एउटालाई पोइन्ट गर्दाखेरि यहाँनेर पक्कै पनि इन्टु द भनेको छ। इन्टु द भनेपछि के हुनु पर्यो त, इनवर्ड गइरहेको छ। इनवर्ड फिल्डलाई हामीले चाहिँ रिप्रेजेन्ट गरिरहेको छौं भने, अथवा पेनलाई चाहिँ अहिले स्क्रिनमा पोइन्ट गर्दाखेरि त्यो डिरेक्सनमा चाहिँ के गइरहेको छ त, यदि फिल्ड छ भने चाहिँ त्यो केसमा हामीले क्रसले चाहिँ रिप्रेजेन्ट गर्छौं। त्यसैगरी अब अर्को चाहिँ हामीले डटले रिप्रेजेन्ट गर्दाखेरि चाहिँ के हुन्छ भने युनिफर्म फिल्ड परपेन्डिकुलर त हुन्छ नै। जस्तो पेनलाई मैले चाहिँ स्क्रिनतिर पोइन्ट गरे भने के हुन्छ, त्यो पेन चाहिँ परपेन्डिकुलर टु द स्क्रिन हुन्छ हैन। सो अर्को केसमा चाहिँ अब डट छ भने यो डटले चाहिँ रिप्रेजेन्ट गरिरहेको छ भने के बुझ्नु पर्यो भने फिल्ड चाहिँ प्लेन सिट अफ पेपर अथवा चाहिँ प्लेनबाट बाहिर आइरहेको छ। कसरी भन्दाखेरि परपेन्डिकुलरली बाहिर आइरहेको छ, इमर्ज आउट भइरहेको छ भन्ने कुरा बुझ्न जरुरी हुन्छ। सो यो चाहिँ खाली रिप्रेजेन्टेसनको कुरा मात्रै हो। सो यहाँ क्रस भयो भने इनवर्ड र चाहिँ डट छ भने चाहिँ के हुने भयो त, आउटवर्ड हुने भयो। सो अब हामी चाहिँ इलेक्ट्रोन मोसन इन म्याग्नेटिक फिल्डमै जाउँ। सो यसमा अब लोरेन्ज म्याग्नेटिक फोर्स भनेको छ। यो हामीलाई यसको बारेमा म खासै डिस्कसन गर्दैन अहिले। अ करेन्ट क्यारिङ कन्डक्टर प्लेस्ड इन अ म्याग्नेटिक फिल्ड एक्सपिरियन्सेस अ के हुन्छ त, फोर्स व्हिच मिन्स दैट अ मुभिङ चार्ज इन अ म्याग्नेटिक फिल्ड एक्सपिरियन्स फोर्स भनेको छ। सो चार्जले पनि के हुन्छ भने म्याग्नेटिक फिल्डमा चाहिँ कुनै पनि एउटा चार्जलाई प्रोटोन भनौं, इलेक्ट्रोन भनौं, त्यसलाई चाहिँ हामीले म्याग्नेटिक फिल्डमा चाहिँ पठाए भने त्यहाँ के हुन्छ त, त्यसले म्याग्नेटिक फिल्डको कारणले गर्दाखेरि फोर्स एक्सपिरियन्स गर्छ। त्यसलाई हामीले कसरी चाहिँ रिप्रेजेन्ट गर्छ त भन्दाखेरि एफएम इक्वल्स टु क्यू भी क्रस बी। क्यू भनेको चार्ज नै भयो, भी भनेको भेलोसिटी अफ चार्ज, र बी भनेको चाहिँ जुन हामीले म्याग्नेटिक फिल्डमा राखिरहेको छौं त्यो म्याग्नेटिक फिल्डलाई चाहिँ हामी बी ले रिप्रेजेन्ट गर्छौं है। सो यसमा चाहिँ तीनटा केसेस हुन्छ। अब यो भी क्रस बी भनेको चाहिँ यो चाहिँ भेक्टरमा हामीले रिप्रेजेन्ट गरेका छौं। सो क्रस प्रोडक्टलाई हामीले चाहिँ यसरी रिप्रेजेन्ट गर्दैछौं भने के हुन्छ त, भी बी साइन थीटा हुन्छ। सो अब यसमा पनि तीनटा केसेस छन्। यहाँ थीटा इज द एंगल बिट्विन भी एन्ड बी भनेको छ, भेक्टर बी एन्ड बी। सो पहिलो केस भनेको चाहिँ यदि त्यो थीटा भनेको एंगल चाहिँ हामीले के गरी लिइरहेको छौं भने 0 डिग्री अथवा 180 डिग्री लिइरहेको छौं भने अब साइन 0 को भ्यालु के हुन्छ त, साइन 0 को भ्यालु भनेको 0 हुन्छ। साइन 180 को भ्यालु पनि के हुने भयो त, 0 हुने भयो। त्यो केसमा चाहिँ चार्जले चाहिँ कुनै पनि म्याग्नेटिक फिल्डको कारणले गर्दाखेरि फोर्स एक्सपिरियन्स गर्ने भएन। त्यो हामीले म्याथमेटिकली हेर्न सक्यौं। यो यसको भ्यालु 0 राख्दाखेरि चाहिँ के आयो त, फोर्स भनेको म्याग्नेटिक फोर्स भनेको 0 आयो, म्याथमेटिकली देख्न सकियो। त्यो भनेको चाहिँ अब त्यसलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्दाखेरि अब यसको पाथ चाहिँ के हुन्छ त, यसको पाथ भनेको ट्र्याजेक्टोरी पनि भन्न सकियो। यसको पाथ चाहिँ के हुने भयो त, अब फोर्सै एक्सपिरियन्स गरिरहेको छैन भने, जस्तो मैले यहाँनेर चाहिँ के गरे भने यो म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरु बनाए, यो चाहिँ के छ त, क्रस हुँदाखेरि के हुन्छ भनेको थियो, इनवर्ड छ। इनवर्ड छ भने यतातिर मैले यो डिरेक्सनमा चाहिँ मैले के गरे भने यो चाहिँ चार्जलाई चाहिँ मैले अथवा इलेक्ट्रोनलाई चाहिँ मैले इन्जेक्ट गरे।
अब इन्जेक्ट गरेँ भन्नुको अर्थ अब हुन त यो भनेको इनवार्ड भयो। अब मैले यो एरो देखाउनु भनेको चाहिँ के हो भने खासमा पेनले चाहिँ पोइन्ट गर्दाखेरि पेनले पोइन्ट गरौँ त एकचोटि यो फिल्डमा चाहिँ पेनले पोइन्ट गरौँ भने पर्पेन्डिकुलर टु द प्लेन हुन्छ। सो इलेक्ट्रोनलाई पनि त्यही डिरेक्सनमा मैले इन्जेक्ट गरेँ, त्यही डिरेक्सनमा इन्जेक्ट गरेँ भने यो लाइन भन्न खोजेको चाहिँ अब यसरी मैले पठाएँ भने त के छ त यो भनेको त पर्पेन्डिकुलर हुने भयो हो कि हैन। सो अब यो गर्नको लागि चाहिँ फिल्ड पनि के हुनुपर्छ भने यो मैले क्रस नबनाएर म्याग्नेटिक लाइन्स अफ फोर्सेस पनि कुन डिरेक्सनमा हुनु पर्यो त यही डिरेक्सनमा छ भने यसले फोर्स एक्सपिरियन्स गर्दैन भन्ने कुरा हो। र त्यति बेला के हुने भयो त पाथमा फोर्सै एक्सपिरियन्स गर्दैन भने त पक्कै पनि के हुने भयो त त्यो त्यही पाथमै जाने भयो, कतै पनि तानिएन। यो यदि चाहिँ माथितिर तानिएको भए के हुन्थ्यो त त्यो चाहिँ पाथ चाहिँ स्ट्रेट नहुन सक्थ्यो, अरू पाथहरू यसले चाहिँ एक्वायर गर्न सक्थ्यो। तर यो केसमा चाहिँ पाथ के भइरहेछ स्ट्रेट भइरहेछ। यो चाहिँ अब आइओई को मोडल अनुसार हेर्ने भने चाहिँ कहिलेकाहीँ के क्वेसन सोधिन सक्छ भने व्हेन इलेक्ट्रोन अर प्रोटोन इज इन्जेक्टेड इन्टु द म्याग्नेटिक फिल्ड इन कति एङ्गल भन्दाखेरि 0 डिग्री अर 180 वाट विल बी द पाथ भनेर सोध्छ। त्यहाँ अप्सन दिन सक्छ, स्ट्रेट भन्ला, प्याराबोलिक भन्ला, सर्कुलर भन्ला अथवा नन भन्ला। त्यो भन्यो भने हामीले के लाउनु पर्यो त यसमा स्ट्रेट लाउनु पर्यो है। सो अब यसमा मैले यो चार्ज बनाइरहेको छु, चार्जलाई चाहिँ हामीले के गर्यौँ भने अब यसपछि फिल्ड पनि चाहियो हामीलाई है। फिल्ड हामीले यो डिरेक्सनमा बनाइरहेको छौँ, चार्जलाई पनि हामीले के गर्यौँ त यही डिरेक्सनमा इन्जेक्ट गर्यौँ। यही डिरेक्सनमा इन्जेक्ट गर्यो भने के हुने भयो त फोर्स, यो फोर्स भनेको 0 छ, लाग्नुपर्ने त अपवार्ड हो, तर यो फोर्स के भयो त एफएम भनेको चाहिँ 0 छ। अब यो एफएम फोर्स 0 छ भने त माथि त तानिएन भने त के हुने भयो त यो चार्ज यही डिरेक्सनमा जाने भयो। यही डिरेक्सनमा जाने भयो भने के हुने भयो यो चाहिँ हाम्रो जुन चार्ज चाहिँ जुन डिरेक्सनमा गइरहेको छ त्यसको भेलोसिटी भयो। सो थीटा इक्वल्स टु 0 छ भने भी पनि यही डिरेक्सनमा गइरहेको छ चार्ज पनि। सो यो भनेको प्यारलल भयो है 0 मा पठाउँदाखेरि। यदि हामीले चाहिँ 180 डिग्रीमा पठाएको छौँ भने चाहिँ त्यो चाहिँ के हुने भयो त एन्टी प्यारलल हुने भयो। फिल्ड यता छ, हामीले पठाए यो डिरेक्सनमा पठाए भने के हुन्छ एन्टी प्यारलल। यो एरो अनुसार हेर्ने भने पनि यो एन्टी प्यारलल भयो। सो यो चाहिँ हाम्रो फर्स्ट केस भयो। फर्स्ट केसमा खासै धेरै हामीलाई सोध्ने पोसिबिलिटी रहेन। सबभन्दा बढी इम्पोर्टेन्ट भनेको चाहिँ यानिबीको हिसाबले पनि हेर्ने हो भने चाहिँ यो सेकेन्ड केस चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ आइओई इन्ट्रान्सको हिसाबले पनि एकदमै इम्पोर्टेन्ट छ र यानिबीमा सोधिराख्ने क्वेसन पनि हो यो चाहिँ है। सो यसको कन्सेप्टमा जाउँ हामी। अब ट्र्याजेक्टोरी चाहिँ के छ भने यहाँ पहिल्यै भनिसकेको छ, तर हामी अहिले हेर्छौँ यसमा। यदि चाहिँ इलेक्ट्रोनलाई चाहिँ के गर्यो भन्दाखेरि म्याग्नेटिक फिल्डसँग 90 डिग्रीमा चाहिँ पठाएँ भने त्यति बेला पाथ के हुन्छ त सर्कुलर हुन्छ भनेर भनेको छ। यो पनि एउटा क्वेसन चाहिँ बन्न सक्छ है। सो अब यहाँ 90 राख्यो भने के हुन्छ, यो 90 राखौँ न, यसमा 90 राख्यो भने साइन 90 भनेको 1 हो। सो एफएम इक्वल्स टु के भयो त क्युभिभी। सो यहाँनिर सर्टेन भ्यालु आयो भन्नुको अर्थ त फोर्स त यसले एक्सपिरियन्स गर्दो रहेछ, अघिको जस्तो केस हुँदो रहेछ, यसमा फोर्स एक्सपिरियन्स गर्दो रहेछ। सो फोर्स चाहिँ अब हामीले थीटा 90 भनेको छ भने फोर्स जहिले पनि के हुन्छ अपवर्ड लाग्ने भयो। सो यो चाहिँ फ्लेमिङ लेफ्ट ह्यान्ड रुल अनुसार चाहिँ यो तिमीहरूले सिकिरहेको कुरा होला। अब मैले यहाँ के चाहिँ गर्न लगाउँछु भने लेफ्ट ह्यान्डलाई ल्याऊ, लेफ्ट ह्यान्डलाई लिएर के गर भने जुन चाहिँ यो 4 फिङ्गर छ यसलाई हामी 4 फिङ्गर भन्छौँ। यो 4 फिङ्गर भनेको यो 4 फिङ्गरले चाहिँ के चाहिँ रिप्रेजेन्ट गर्ने भन्दाखेरि म्याग्नेटिक फिल्ड रिप्रेजेन्ट गर्ने भयो। र यो मिडल फिङ्गरले चाहिँ के गर्ने भयो त भेलोसिटीलाई रिप्रेजेन्ट गर्ने भयो। र यो भनेको चाहिँ के हुने भयो त थम्बले चाहिँ फोर्सलाई चाहिँ रिप्रेजेन्ट गर्ने भयो। सो यो भनेको एकअर्कासँग म्युचुअली पर्पेन्डिकुलर हुन्छ सबै, फोर्स म्याग्नेटिक फिल्ड र भी भनेको चाहिँ म्युचुअली पर्पेन्डिकुलर छ। अब यहाँनिर हामीले थीटा 90 लिएको छौँ भने त यो भेलोसिटी र म्याग्नेटिक फिल्ड भनेको त 90 डिग्री हुन्छ नै हो कि न। सो भेलोसिटी र म्याग्नेटिक फिल्ड 90 डिग्री हुन्छ भने फोर्स पनि त्यसले के हुने भयो त 90 डिग्री अपवार्ड चाहिँ यसले एक्सपिरियन्स गर्ने भयो। अब यसलाई चाहिँ के गर भन्दाखेरि लेफ्ट ह्यान्ड लिएर जुन चाहिँ 4 फिङ्गर छ यसलाई मैले 4 फिङ्गर भने है, यो 4 फिङ्गरलाई के गर भने स्क्रिनतिर चाहिँ पोइन्ट गर त। स्क्रिनतिर पोइन्ट गर्दाखेरि के हुन्छ यो चाहिँ जुन मिडल फिङ्गर छ मिडल फिङ्गरको डिरेक्सन भनेको यो डिरेक्सनमा आउँछ है। यो भनेको फ्रम लेफ्ट टु राइट देखिन्छ। अनि फोर्स चाहिँ कतातिर लागिरहेको हुन्छ त माथितिर लागिरहेको हुन्छ भनेको चाहिँ तिमीले म्याग्नेटिक फिल्डमा इलेक्ट्रोनलाई चाहिँ यो डिरेक्सनमा पठायो भने तिमीले एप्लाई गरेको फोर्स चाहिँ के छ यो डिरेक्सनमा एप्लाई गरिरहेको छौ, अथवा भेलोसिटी चाहिँ इलेक्ट्रोनलाई चाहिँ यो डिरेक्सनमा चाहिँ इन्जेक्ट गरिरहेको छौ। तर तान्नियो के त भन्दाखेरि माथितिर तान्निरहेको छ। र फिल्ड त्यति बेला के हुनु पर्यो त भन्दाखेरि अब यो इनवार्ड छ। अघि भनेको कुरा याद छ भने यदि फिल्ड इनवार्ड छ भने हामीले डटले होइन क्रसले चाहिँ रिप्रेजेन्ट गरिरहेको थियौँ है। सो अब यसलाई हामीले रिप्रेजेन्ट गरौँ। यसलाई रिप्रेजेन्ट गर्दाखेरि यो सबै म्याग्नेटिक फिल्ड भयो। यो चाहिँ अब 3 डाइमेन्सनल कुरा हो। हामीले रिप्रेजेन्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि मैले अघि पनि भनेको कुरा त्यही नै रिपिट गरेँ। यो क्रस भनेको चाहिँ त्यही पेन ल्याऊ अथवा चाहिँ एउटा चाहिँ तिम्रो यो 4 फिङ्गर जुन छ 4 फिङ्गरलाई चाहिँ के गर भन्दाखेरि यो क्रसमा लगेर टसाएर हेर त पर्पेन्डिकुलरली हो त्यो डिरेक्सन इनवार्डतिर गइरहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सो त्यो केसमा अब के हुने भयो त
यो चाहिँ यहाँ अलिकति रिप्रेजेन्टेसनलाई के भनेको छ, यो क्रसले के रिप्रेजेन्ट गरेको छ भन्ने कुरा हो। इनवर्ड म्याग्नेटिक फिल्ड अर बी परपेन्डिकुलर टु द ल्यापटप स्क्रिन। मैले अहिले ल्यापटपबाट चाहिँ रेकर्ड गरिरहेको हुनाले चाहिँ ल्यापटप स्क्रिन भनेर भनिरहेको छ है। सो अब यहाँ चाहिँ मैले यो डिरेक्सनमा यो चाहिँ इनवर्ड छ। अब मैले के गरेँ भने इलेक्ट्रोनलाई चाहिँ यतातिर पठाएँ। इलेक्ट्रोनलाई मैले यतातिर पठाएँ भने अब के हुन्छ त, यो माथितिर तानिन खोज्छ। एप्लाइड फोर्स यतातिर छ, तानिन खोज्छ यतातिर है। दुईतिरै फोर्स लागिरहेको छ एक तरिकाले भन्ने हो भने चाहिँ। एप्लाइड फोर्सको डिरेक्सन हेऱ्यो भने चाहिँ यो डिरेक्सनमा छ र म्याग्नेटिक फोर्सको डिरेक्सन हेर्ने भने चाहिँ माथितिर छ। दुईतिरै फोर्स लागिरहेछ भने के हुने भयो त, दुईटै डिरेक्सनमा जानु पर्यो। दुईटै डिरेक्सनमा जानु पर्यो भन्नुको अर्थ त के हुने भयो त, यो यतातिर जाने भयो, यो डिरेक्सनमा जाने भयो। सो एभ्री पोइन्टमा है, यो पोइन्टमा पनि के भइरहेछ, इलेक्ट्रोन चाहिँ यहाँबाट बाहिर भाग्न खोजिरहेछ। सो अथवा यो डिरेक्सनमा जान खोजिरहेछ, तानिया छ कतातिर, परपेन्डिकुलरली माथितिर तानिया छ। फेरि एभ्री पोइन्टमा चाहिँ त्यसरी चाहिँ तानिँदै तानिँदै गइरहेको छ। एउटा एनिमेसन हेरौँ, एनिमेसनबाट अझ क्लियर होला। यो पाथ मैले ट्राजेक्टोरी अलरेडी सर्कुलर लिएँ। अब यसमा चाहिँ के छ भने इलेक्ट्रोन लिएको छ है। यो चाहिँ अब इलेक्ट्रोनमा हामीले के गरेका छौँ भने यो इलेक्ट्रोनलाई चाहिँ परपेन्डिकुलरली इन्जेक्ट गरेका छौँ भनेको यो क्रस भनेको त के छ, पोइन्ट हामीले चाहिँ पेनलाई चाहिँ इनवर्ड चाहिँ पोइन्ट गर्नु पर्यो नि त। सो योसँग चाहिँ परपेन्डिकुलरली इन्जेक्ट गरिरहेको छौँ, यतातिर पठाउन खोजिरहेको छौँ। तर फोर्स कता लागिरहेको छ त, अपवर्ड लागिरहेको छ। अब अपवर्ड लागिरहेको छ भने यसको रिजल्टेन्ट फोर्स चाहिँ के हुने भयो त, एक्चुअलमा फोर्स अब कता लाग्ने भयो त, दुईतिरै लागेको छ भन्नुको अर्थ यसमा रिजल्टेन्ट फोर्स लाग्ने भयो, यो डिरेक्सनमा लाग्ने भयो। भनेपछि न त यो कम्प्लिटली यता जान्छ, न त कम्प्लिटली यता जान्छ, अथवा यता पनि जान्छ यता पनि जान्छ, दुईतिर जान्छ भन्नुको अर्थ के, अथवा दुईतिर नगएर के हुने भयो त, बिचतिर जान्छ, यो डिरेक्सनमा जाने भयो। यो भन्नु नै के हो खासमा भन्ने भने दुईतिरै गइरहेछ भन्ने कुरा पनि बुझ्नु पर्यो है। सो यहाँनिर गइरहेछ नि एभ्री पोइन्टमा त्यसरी नै जाने भयो है। यहाँ मैले त सर्कुलर बनाएँ भनेको त यो पोइन्टमा लागिरहेको छ, त्यसरी यो पोइन्टमा लागिरहेको छ, यो के हुने भयो, यतातिर स्केप हुन खोजिरहेछ, यता गइरहेछ, फेरि यता जाने भयो, फेरि यो पोइन्टमा पनि के भयो, यसरी जान खोज्छ, यसरी जाने भयो, यस्तो हुने भयो। सो यहाँ त अब अलिकति लार्ज डिस्टेन्समा बनाउँदाखेरि यहाँदेखि यहाँसम्म जाँदा पनि डिफ्रेन्ट पोइन्टमा फोर्स लागिरहेको छ, जहिले पनि इनवर्डै लागिरहेको छ, फेरि इनवर्डै लागिरहेको छ। त्यो गर्दाखेरि के हुने भयो भन्दाखेरि चाहिँ सर्कुलर हुने भयो। यो चाहिँ के गर्न सक्छौ भने तिमीले एउटा ढुङ्गा लिएर ढुङ्गालाई चाहिँ डोरीले बाँधेर के गर भने आफ्नो टाउको वरिपरि घुमाउ त। टाउको वरिपरि घुमाउँदाखेरि के हुन्छ भने त्यो ढुङ्गा जहिले पनि के हुन्छ भने स्केप हुन खोजिरहेको हुन्छ, ढुङ्गा जहिले पनि बाहिर जान खोजिरहेको हुन्छ। तर के हुन्छ, त्यो डोरीको कारणले गर्दाखेरि त्यसमा सेन्ट्रिपिटल फोर्स लाग्छ र इनवर्ड तानिरहेको छ र पाथ चाहिँ के हुने भयो त, सर्कुलर हुने भयो। त्यो प्लानेटरी सिस्टमको पनि त्यही नै हो। अर्थ के भइरहेको हुन्छ, स्केप हुन खोजिरहेको हुन्छ, सनको कारणले, सनको ग्रेभिटेसनल फोर्सको कारणले गर्दा आफूतिर तानिरहेको छ, स्केप हुन खोजिरहेछ, तानिरहेछ, स्केप हुन खोजिरहेछ। सो त्यसमा चाहिँ पाथ के हुने भयो त, त्यसको ट्राजेक्टरी पनि सर्कुलर हुने भयो। होइन सर यसको त पाथ ओभल हुन्छ भन्ने कुरा त्यो फरक कुरा हो। तर अहिलेलाई हामीले सर्कुलर बुझौँ। त्यसरी नै यसले पनि इलेक्ट्रोनले पनि के हुने भयो त, सर्कुलर पाथ चाहिँ एक्वायर गर्ने भयो। सो एउटा फेरि पनि एनिमेसनहरू यो पोइन्टमा गएर पनि के हुने भयो त, यो पोइन्टमा गएर पनि यहाँनिर पनि फोर्स लाग्ने भयो। यो भनेको चाहिँ माथितिर जान खोजिरहेको छ, फेरि फोर्स के भयो त, इनवर्ड लाग्यो, 90 डिग्रीमा लाग्नु पर्यो नि त भेलोसिटीसँग त होइन। सो यहाँ हामीले 90 लिइरहेको छौँ, यो चाहिँ 90 लिइरहेको छौँ भने योसँग के लाग्नु 90 डिग्री नै हुने भयो। सो यो अब फेरि माथि जान खोज्छ। सो एभ्री पोइन्टमा त्यसै हुँदै हुँदै जाँदाखेरि के हुने भयो त, अब यहाँनिर सर्कुलर भइरहेको छ, त्यो पोइन्टमा पनि के हुने भयो, त्यही नै कुरा लागु हुने भयो। सो आफ्टर अल यसले के हुने भयो त, सर्कुलर पाथ चाहिँ एक्वायर गर्ने भयो भन्ने कुरा हो। यो चाहिँ एउटा कन्सेप्चुअल पार्ट भयो। अब हामीले यसलाई चाहिँ म्याथमेटिकल एक्सप्रेसनबाट चाहिँ रिप्रेजेन्ट गर्छौँ है त। सो अब यसलाई हामीले म्याथमेटिकल रिप्रेजेन्टेसनबाट एक्सप्रेसन गर्दाखेरि के हुन्छ त, अब यसमा सबभन्दा पहिला त लोरेन्ज फोर्स लागिरहेको छ अथवा म्याग्नेटिक फोर्स लागिरहेको छ। त्यो भनेको चाहिँ के हो त, क्युभिभी। साइन थीटा हामीले के ल्याएको छौँ, 90 ल्याएको छौँ। साइन 90 को भ्यालु चाहिँ 1 हुन्छ, त्यो हुनाले के हुने भयो, क्युभिभी हुने भयो। र अर्को चाहिँ इनवर्ड डिरेक्सनमा भित्रभित्र तानिरहेको छ भन्नुको अर्थ के हो त, यो चाहिँ इनवर्ड डिरेक्सनमा फोर्स लागिरहेको छ भन्नुको अर्थ यसमा सेन्ट्रिपिटल फोर्स पनि लागिरहेछ। सेन्ट्रिपिटल फोर्स लागिरहेको छ भने हामीलाई के थाहा छ त, सेन्ट्रिपिटल फोर्स भनेको चाहिँ mv²/r हुने भयो। र यसमा चाहिँ मास भनेको चाहिँ यो इलेक्ट्रोनमा लागेको हो नि त सेन्ट्रिपिटल फोर्स त होइन। सो यो मास भनेको चाहिँ इलेक्ट्रोनको मास भयो, र यो भी भनेको यो भेलोसिटी भयो, इलेक्ट्रोनकै भेलोसिटी भयो, र यो भनेको आर भनेको चाहिँ रेडियस अफ द पाथ अथवा रेडियस अफ ट्राजेक्टोरी, यो सर्कुलर ट्राजेक्टोरीको चाहिँ रेडियस हो। यसलाई मैले यहाँ बनाएँ भने यो चाहिँ आर भयो। सो अब पक्कै पनि यो डिरेक्सनमा मुभमेन्ट भइरहेको छ भने दुईटा फोर्स त के हुनु पर्यो त, इक्वल हुनु पर्यो। भनेको म्याग्नेटिक फोर्स इक्वल्स टु के हुनु पर्यो, सेन्ट्रिपिटल फोर्स हुनु पर्यो। सो अब यसलाई हामीले भ्यालु राखौँ क्युभिभी। अब यसमा क्युभिभी इक्वल्स टु mv²/r छ। सो यसलाई हामीले सिम्पल वेबाट रिएरेन्ज गऱ्यो भने r इक्वल्स टु mv/qv। र यो फर्मुला चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो आइओमा सोध्ने हिसाबले। र यो चाहिँ हामीलाई यानिबीमा पनि यसमा बेस्ड भएर चाहिँ न्युमेरिकलहरू सोधिरहेको हुन्छ। सो यसलाई हामीले अब डिफ्रेन्ट वेबाट रिप्रेजेन्ट गरेर हेर्छौँ एकचोटि, त्यसपछि हामी प्रब्लममा पनि जान्छौँ। अब टाइम पिरियड भनेको के हुन्छ त, अब टाइम पिरियडलाई चाहिँ दुईटा तरिकाले हामीले निकाल्न सक्छौँ। एउटा हामीलाई के थाहा छ भने भेलोसिटी भनेको के हो त, डिस्टेन्स ट्राभल बाई टाइम हो है।
अब यसमा हेरौँ, अब टाइम पिरियड भनेको के हो त? टाइम र टाइम पिरियडमा डिफ्रेन्स के छ? टाइम पिरियड भनेको चाहिँ ड्युरेसन बिट्विन टु इभेन्ट, ड्युरेसन बिट्विन टु इभेन्ट भन्नाले जस्तो मैले चाहिँ भिडियो रेकर्ड गर्नलाई चाहिँ 3:35 मा सुरु गरेँ रे है, एउटा इन्सिडेन्ट कहाँबाट सुरु भयो त? 3:35 बाट मैले भिडियो रेकर्ड गर्न सुरु गरेँ, मानौ एउटा रफली 4:05 मा गएर रेकर्डिङ सकियो है, भनेको यहाँनिर दुईटा इभेन्ट भयो। एउटा चाहिँ मैले यहाँनिर स्टार्ट गरेँ, अर्को चाहिँ के गरेँ यहाँनिर इन्ड गरेँ। यो बिचमा एउटा इन्सिडेन्ट भएको छ, यो बिचमा एउटा इन्सिडेन्ट भएको छ भने त्यसलाई हामी टाइम भन्छौँ, त्यसलाई हामी टाइम भने दुईटा इभेन्ट बिचको चाहिँ ड्युरेसन अथवा दुईटा इन्सिडेन्ट बिचको ड्युरेसनलाई चाहिँ हामी के भन्छौँ? टाइम भन्छौँ। टाइम पिरियड भनेको चाहिँ फरक कुरा हो। यो भनेको सिम्पल हार्मोनिक मोसनमा पनि धेरै पढ्यो होला, त्यसमा चाहिँ एउटा कम्प्लिट साइकलको लागि हामीले त्यहाँ सिम्पल हार्मोनिक मोसनमा के भनेको थियौँ त? टाइम पिरियड भनेको चाहिँ यहाँदेखि यहाँसम्म पुग्नको लागि, अथवा चाहिँ पेन्डुलमबाट हेऱ्यो भने चाहिँ के हुन्छ त? पेन्डुलमबाट हेऱ्यो भने चाहिँ यहाँबाट यता पुगेर फेरि यहाँ आउनको लागि लाग्ने टाइम भनेको चाहिँ, सो यसले चाहिँ कम्प्लिट साइकल पुरा गरे हुन्छ के। जस्तो अब यहाँनिर हेरौँ त, यो यहाँदेखि यहाँसम्म गएको छ, यो पोजिटिभ डिरेक्सनमा गइरहेको छ, पोजिटिभ डिरेक्सनमा गइरहेको छ भने हामीले यसलाई ट्रान्सभर्स वेबाट रिप्रेजेन्ट गर्छौँ भने चाहिँ पोजिटिभ एम्प्लिट्युड यो हुने भयो। यहाँदेखि यता भनेको पोजिटिभ राइटतिर गइरहेको छ, राइटतिर गइरहेको छ भनेको पोजिटिभ एक्स एक्सिसतिर गइरहेको छ यहाँबाट जाँदाखेरि, त्यो हुनाले हामीले एम्प्लिट्युड चाहिँ यहाँ के आयो त? हामीले पोजिटिभ एम्प्लिट्युड बनायौँ। फेरि यहाँबाट यता गइरहेको छ भन्नुको अर्थ के हुने भयो त? यो यस्तो हुने भयो। र यसैलाई हामीले के गर्यो भने यसको मिरर इमेज बनाएर हेऱ्यो भने चाहिँ ट्रान्सभर्स वेलाई पनि हामीले केबाट रिप्रेजेन्ट गर्न सक्छौँ त? सर्कुलर ट्राजेक्टोरीबाट चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ। सो जसरी पनि यो भनेको यहाँदेखि यहाँसम्म पुग्न लाग्ने टाइम भनेको टाइम पिरियड हो, वान कम्प्लिट साइकल हो नि त यो भनेको त, होइन र? सो यो एउटै कुरा हो, यहाँदेखि यहाँ पुगेर यहाँ पुग्नु भन्नु र यो साइकल भनेको एउटै कुरा हो। त्यसै गरी यसमा पनि के हुने भयो भन्दाखेरि यो इलेक्ट्रोन चाहिँ यसरी घुमेर यो पोइन्टबाट घुमेर फेरि यो पोइन्टमा आउनको लागि लाग्ने टाइम भनेको चाहिँ के हो त? टाइम पिरियड हो। सो अब हामीलाई अघि मैले लेख्न सुरु गरेको थिएँ त्यही कुरा टाइम पिरियड बुझ्यो, टाइम र टाइम पिरियड बिचको डिफ्रेन्स हामीले बुझिसक्यौँ। भनेपछि भेलोसिटी भनेको के हो त? डिस्टेन्स ट्राभल बाई टाइम हो। अब हामीले टाइम निकाल्दैछौँ भन्नाले टाइम पिरियड निकाल्न खोज्दैछौँ, टाइम पिरियड हामीले टीले रिप्रेजेन्ट गरेँ, सो डी बाई भी हुने भयो। अब सिम्पली मैले डी बाई भी भने चाहिँ यो टाइम हुने भयो। तर यसैलाई मैले टाइम पिरियड बनाउँदैछु भने डिस्टेन्स ट्राभलको ठाउँमा के लिनु पर्यो भने त्यो डिस्टेन्स चाहिँ वान कम्प्लिट साइकल लिनु पर्यो। वान कम्प्लिट साइकल भनेको के हो त? वान कम्प्लिट साइकल भनेको चाहिँ सर्कमफ्रेन्स हो। फेरि यहाँदेखि यहाँसम्म घुमेर आएर यहाँसम्म आइपुगिसकेको छ भनेपछि सर्कमफ्रेन्सको फर्मुला के हुन्छ त? 2πr हुने भयो बाई भी हुने भयो। सो यहाँबाट हामीले के भन्न पाएँ त? 2πr बाई भी भनेको चाहिँ इनफ्याक्ट के रहेछ त? टाइम पिरियड रहेछ। सो अब यसमा पनि हामीले के गर्छौँ भने आरको भ्यालु राखिदिन्छौँ, 2πr बाई भी हुने भयो र भी भनेको चाहिँ हामीले भर्खरै के निकाल्यौँ त? एमबी बाई क्युबी राख्यौँ। एमबी बाई क्युबी राख्यो भने चाहिँ यो भ्यालु यहाँनिर राखिदियो भने 2πm बाई क्युबी आउने भयो र यो फर्मुला पनि एकदमै इम्पोर्टेन्ट छ, टी इक्वल्स टु 2πm बाई क्युबी भन्नु पर्यो है। सो अब यहाँनिर के देखियो भने भेलोसिटी त यहाँनिर हामीले यसरी गर्दाखेरि भेलोसिटी काटियो। सो यो टर्म्समा फाइनल रिजल्टमा हाम्रो भेलोसिटी आएको छ त? भेलोसिटी आएको छैन नि त। भेलोसिटी आएको छैन भने त्यसलाई हामीले के भन्न पायो भने टाइम पिरियड इज इन्डिपेन्डेन्ट अफ भेलोसिटी है। यहाँ भेलोसिटीको भ्यालु नै छैन, भेलोसिटी नै छैन भने त इन्डिपेन्डेन्ट भयो। सो भेलोसिटी बढी होस् या कम होस् त्यसमा डिपेन्ड गर्दो रहेछ। इनफ्याक्ट चाहिँ टाइम पिरियड भनेको मासमा, चार्जमा, म्याग्नेटिक फिल्डको इन्टेन्सिटीमा डिपेन्ड गर्दो रहेछ भन्ने कुरा बुझियो। अब फ्रिक्वेन्सी भनेको पनि हामीलाई थाहा छ, फ्रिक्वेन्सी भनेको के हो? याफ इक्वल्स टु 1/2। यसलाई मैले एक्सप्लेन गरिराख्नु पर्दैन। अब यो हेर्नु छ भने मैले सिम्पल हार्मोनिक मोसनको स्टार्टिङतिर अलिकति मैले भिडियो बनाउन कोसिस गरेको थिएँ, फ्रिक्वेन्सी टाइम पिरियडको बारेमा कन्सेप्चुअल वेबाट चाहिँ क्लियर हुने हो भने त्यो भिडियोहरू स्टार्टिङतिरको भिडियोहरूमा चाहिँ मैले क्लियर गरेको छु त्यहाँनिर है। सो अहिलेलाई हामीलाई के थाहा छ भने याफ इक्वल्स टु 1/t थाहा छ भने ठ्याक्कै यसलाई चाहिँ हामीले के गर्नु पर्यो त? रिभर्स गरिदिनु पर्यो र हामीले यहाँबाट फ्रिक्वेन्सी निकाल्न खोज्यौँ। सो टाइम पिरियड र फ्रिक्वेन्सीको फर्मुला पनि एकदमै इम्पोर्टेन्ट हुने भयो है। सो यी फर्मुलाहरू मेमोराइज गर्नु पर्यो। अब रेडियस अफ पाथ अहिले भर्खरै हामीले डिराइभ गरेको कुराहरू के थियो? रेडियस अफ पाथ भनेको एमभी बाई क्युबी भयो, टाइम पिरियड भनेको 2πm बाई क्युबी हुने भयो, फ्रिक्वेन्सी भनेको क्युबी बाई 2πm हुने भयो है। यहाँसम्म हामी क्लियर छौँ। अब चाहिँ एङ्गुलर फ्रिक्वेन्सी भनेको के हो त? फेरि एङ्गुलर फ्रिक्वेन्सी भनेको ओमेगा भनेको 2πf हो है। अब हामीले यहाँनिर के गर्छौँ? एफको भ्यालु राखिदिन्छौँ। एफको भ्यालु राख्यो भने क्युबी बाई 2πm हुने भयो इक्वल्स टु क्युबी बाई एम भयो। यो पनि अब त्यति गाह्रो कुरा छैन, एङ्गुलर फ्रिक्वेन्सी पनि हामीले निकाल्न सकिहाल्छौँ। अब हामीले चाहिँ इम्पोर्टेन्ट कन्सेप्ट भनेको छ, यसलाई हामीले रेडियस अफ पाथलाई चाहिँ डिफ्रेन्ट वेबाट रिप्रेजेन्ट गर्न सक्छौँ। सो एमबी भनेको चाहिँ मोमेन्टम हो। फेरि हामीले यो पढाएको थियौँ नि त, पी इक्वल्स टु एमबी है। P
p इक्वल्स टु mb हुन्छ भने हामीले mb को ठाउँमा के पनि राख्न सक्यौं त p राख्न सक्यौं अब सेकेन्डमा यो एउटा फर्मुला पनि बन्ने भयो अर्को चाहिँ हामीले इन टर्म्स अफ काइनेटिक एनर्जी पनि हेर्न सक्छौं काइनेटिक एनर्जी भनेको के हो भने काइनेटिक एनर्जी भनेको 1/2 mv² हो अब यहाँ पनि हेर्न सकिन्छ यसलाई हामीले अब मोमेन्टममा चाहिँ रिप्रेजेन्ट गर्दै छौं भने यो भनेको 1/2 m² v² यहाँनेर m भयो mv भनेको फेरि p के रे मोमेन्टमै हो सो यहाँनेर ek इक्वल्स टु 1/2 m p² भयो सो यहाँबाट हामीले के भन्न पायौं त p इक्वल्स टु 2m ek भयो सो अब हामीले डाइरेक्टली यो p को ठाउँमा हामीले के राख्न सक्छौं भने काइनेटिक एनर्जी राख्न सक्छौं काइनेटिक एनर्जी राख्यो भने के हुने भयो r इक्वल्स टु 2m ek रुट अन्डर 2m ek अब यहाँ पोटेन्शियल सरी मोमेन्टम भनेको के आएको छ 2m ek आएको छ नि त रुट अन्डर 2m ek आएको छ त्यो हुनाले हामीले यसको भ्यालु सिम्पली यहाँ राख्दियौ अब 3 मा त्यो भयो अब अर्को चाहिँ 4 मा अब अर्को चाहिँ काइनेटिक एनर्जी भनेको के पनि हो भने काइनेटिक एनर्जी भनेको qv पनि हो है सो ek लाई हामीले के गर्न सक्छौं त qv मा पनि रिप्रेजेन्ट गर्न सक्छौं सो यसैलाई पनि अब अझ हामीले सिम्प्लिफाई गर्ने भने चाहिँ के गरौँ भन्दाखेरि यसलाई हेरौँ त यसलाई हेर्दाखेरि चाहिँ मैले यसलाई सबैलाई रुटमा राखे भने 2m qv बाइ q² b² गर्नु पर्यो है q² b² गर्नु पर्यो भने यो र यो काटियो यो र यो काटिदाखेरि के आउँछ त 2mv बाइ qv² आउने भयो सो यो चारवटा फर्मुला छ अब यो चाहिँ हामी प्र्याक्टिस गरिराख्यो भने चाहिँ प्र्याक्टिसै गर्नुपर्छ यो लेख्दै प्र्याक्टिस गर्दै गर्यो भने चाहिँ डाइरेक्टली अब के हुन्छ भन्दाखेरि एउटा के ह्याबिट चाहिँ हामीले डेभलप गर्नुपर्ने हुन्छ भने यहाँनेर जस्तो अब हामीलाई अलि हामी प्रब्लमहरु सल्भ गर्दाखेरि क्लियर हुन्छ जस्तो कि हामीलाई चाहिँ भेलोसिटी दिएन चार्जको भेलोसिटी दिएन पोटेन्शियल दियो यो v भनेको पोटेन्शियल हो है यहाँनेर यो जुन v आएको छ यो भनेको भेलोसिटी हो यो भनेको पोटेन्शियल हो पोटेन्शियल दिएको छ म्याग्नेटिक फिल्ड दिएको छ र हामीलाई चाहिँ योसँग रिलेटेड भएर चाहिँ यो टर्म्सहरु दिएर चाहिँ हामीलाई चाहिँ रेडियस निकाल्न भनेको छ भने अब डाइरेक्टली हामी प्र्याक्टिस गरेछौं भने चाहिँ के हुन्छ भने यो स्टेप वाइज नगइकन डाइरेक्टली यो चाहिँ आउँछ मैले मेमोराइज भन्दा पनि के भन्छु भने मोर प्र्याक्टिस हो है मोर प्र्याक्टिस भयो भने मेमोराइजेसन हुन्छ कन्सेप्ट क्लियर गर्नु पर्यो मोर प्र्याक्टिस हुनु पर्यो पक्कै पनि मेमोरी त चाहियो मेमोरी नभइकन त हामी केही गर्नै सक्दैनौं सो प्र्याक्टिसबाट आउने मेमोराइजेसन चाहिँ सबभन्दा बेस्ट हुन्छ सो प्र्याक्टिस गरौँ यसलाई मेमोराइज गरौँ प्र्याक्टिसबाट मेमोराइज गरौँ भन्छु है म चाहिँ सो कन्सेप्ट लिने फर्स्ट स्टेप भनेको कन्सेप्ट पछि प्र्याक्टिस भयो भने त मेमोराइजेसन भइहाल्छ सो अब हामी चाहिँ यो खालको कुराहरु पक्कै पनि क्लियर भयो होला सो यहाँ काइनेटिक एनर्जी भनेको qv यो पनि हामीले थाहा पाउनु पर्यो र काइनेटिक एनर्जी भनेको अर्को वर्क डन निकाल्न भने पनि हामीले के गर्नुपर्ने हुन्छ त qv नै युज गर्नुपर्ने हुन्छ सो अब यहाँनेर यो भइसकेपछि अर्को भनेको यदि अरु एंगलमा जस्तो हामीले 0 र 180 मा के भएको थियो 0 र 180 मा चाहिँ पाथ स्ट्रेट थियो है 0 र 180 मा पाथ स्ट्रेट थियो र 90 मा चाहिँ के देखिया थियो 90 मा चाहिँ सर्कुलर पाथ देखियो अब यो भन्दा अरु एंगलमा के हुन्छ त यो भन्दा अरु एंगलमा के हुन्छ भन्ने कुरामा चाहिँ अब यो हामीले खासै आईयू मा पनि यहाँबाट चाहिँ प्रब्लम सोध्दैन हामीलाई एउटा के चाहिँ इन्फर्मेसन हुनुपर्छ भने पाथ हेलिकल हुनुपर्छ भन्ने कुराको चाहिँ इन्फर्मेसन हुनुपर्छ त्यो भनेको यस्तो हेलिकल पाथ भनेको चाहिँ यहाँ जुन यो स्पाइरल बनाएको छ नि यो स्पाइरल पनि भन्न मिल्यो यो स्पाइरल पाथलाई चाहिँ हामी हेलिकल पनि भन्छौं एउटा एनिमेसन हेरौं यो केसमा चाहिँ अब 0 डिग्री पनि छैन 90 डिग्री पनि छैन अथवा 180 पनि छैन त्यो भन्दा अरु एंगलमा छ भने चाहिँ कस्तो हुने भयो त हेलिकल पाथ त्यो भनेको चाहिँ एउटा एनिमेसन अनुसार हेरौं यस्तो देखिने भयो है सो यो चाहिँ हेलिकल पाथ भयो ओके अब हामीले चाहिँ इलेक्ट्रोन मोसन इन म्याग्नेटिक फिल्ड को तीनटै केसेसहरु गरेका छौं अब तीनटै केसेस मध्ये पक्कै पनि बुझिसके होला केस 2 चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट छ अब हामी चाहिँ केही प्रब्लमहरु गर्छौं अब यसमा के भनेको छ भने अ प्रोटोन or deuteron and an alpha particle are projected perpendicular to the direction of a uniform magnetic field with same kinetic energy. The ratio of the radii of the circular path described by them भनेको छ अब यसको लागि चाहिँ मैले यो इलेक्ट्रोन मोसन इन इलेक्ट्रिक फिल्डमा यो प्रोटोनको ड्युटेरनको अल्फा पार्टिकलको रिलेसनको बारेमा केही डिस्कस गरेको थिए है सो अब फेरि पनि मैले यहाँ भन्छु तर त्यहाँ अझै डिटेलमा मैले डिस्कसन गरेको थिए अहिले चाहिँ मैले के भने भन्दाखेरि जस्तो यहाँनेर मैले प्रोटोन लिए है यो चाहिँ प्रोटोन लिए यहाँनेर ड्युटेरन लिए मैले अर्को चाहिँ यहाँनेर के लिए अल्फा लिए अब अल्फा लिए भने चाहिँ प्रोटोनको मास यदि मैले m लिए र प्रोटोनको चार्ज चाहिँ मैले e लिए भने ड्युटेरनको चाहिँ मास भनेको के हुन्छ भने 2m हुन्छ चार्ज चाहिँ के हुन्छ e हुन्छ र अल्फा पार्टिकलको चाहिँ मास के हुन्छ त 4m हुन्छ र यसको चार्ज भनेको 2a हुन्छ यो किन हुन्छ भन्ने कुरा मैले इलेक्ट्रोन मोसन इन इलेक्ट्रिक फिल्डमा अलिकति डिस्कसन चाहिँ गरेको छु अझ मोर डिटेल चाहिँ जस्तो अल्फा पार्टिकलको मोर डिस्कसन त अब आउने भिडियोहरु आउने सिरिजहरुमा चाहिँ म डिस्कसन गर्दै जाने छु अझ बढी त रेडियो एक्टिभिटीमा डिस्कसन हुने नै छ सो त्यो सिरिजलाई फलो गर्दै आउँ है त एकैचोटी यसमा जम्प गर्नु भन्दा त्यहाँ पनि हेल्पफुल नै छ
अब यहाँनिर यो भइसक्यो, यो कुरा हामीलाई जानकारी हुनु पर्यो। अर्को चाहिँ अघिको फर्मुलाहरू कतिको नोट गर्यो कि गरेनौ। अब नोट गरेका छौ भने चाहिँ एकदम बेटर हुन्छ, होइन भने नोट गरेको छैन भने पनि हामीले के चाहिँ याद गरेका छौँ त, R = mv/qv हुन्छ भन्ने याद गरेका थियौँ। mv भनेको के हो, mv भनेको चाहिँ p हो, qv हुने भयो। र यो मोमेन्टम भनेको फेरि के हो त, √2mek पनि हो है। सो डिभाइड बाई के हुने भयो, qv हुने भयो। अब यसमा अ प्रोटोन, अ ड्युटेरोन एन्ड अल्फा पार्टिकल आर प्रोजेक्टेड पर्पेन्डिकुलर। पर्पेन्डिकुलर केसै त हो नि हैन र, टु द डिरेक्सन अफ युनिफर्म म्याग्नेटिक फिल्ड विथ सेम काइनेटिक एनर्जी भनेको छ। एकदम इम्पोर्टेन्ट पार्ट है यहाँनिर, सेम काइनेटिक एनर्जी भनेको छ। सो द रेसियो अफ रेडियाई अफ द सर्कुलर पाथ डिस्क्राइब बाई देम भनेको छ। सबैको लागि चाहिँ पाथ के हुन्छ त, त्यो रेडियस चाहिँ फरक फरक हुन्छ है। त्यसको लागि सबभन्दा पहिला हामीले के गर्छौँ भने यसबाट कन्स्टेन्ट टर्म्सलाई हटाइदिन्छौँ के। कन्स्टेन्ट टर्म्सलाई हटाइदियो भने सबभन्दा सजिलो हुन्छ। जस्तो अब यो इके पनि कन्स्टेन्ट भइदियो किनकि हामीलाई सेम काइनेटिक एनर्जी भनेको छ। इके कन्स्टेन्ट भयो, म्याग्नेटिक फिल्ड त के हो त, सेम म्याग्नेटिक फिल्डमा भनेको छ। अब यसमा डिफ्रेन्ट पनि भनेको छैन, सेम पनि भनेको छैन भने पक्कै पनि के बुझ्नु पर्यो भने सेम काइनेटिक एनर्जी, सेम म्याग्नेटिक फिल्डमा हो। सो यो बी भयो। र अर्को चाहिँ 2 पनि कन्स्टेन्ट भ्यालु हो। सो आर इज प्रोपोर्सनल टु के हुँदो रहेछ भने √m/q हुँदो रहेछ। अब यसमा हामीले के भन्न सक्यो भने आरपी, अब सजिलो भयो नि त यसलाई हामीले, हुन त यो सबै भ्यालु राखेर गरेको भए पनि हुन्थ्यो, तर अब यो सजिलो के भयो भने आरपी इज टु के हुने भयो त, आरडी भने ड्युटेरोनलाई चाहिँ, र अर्को चाहिँ आर अल्फा भने। आरपी भनेको के हुने भयो, मास एम नै छ, चार्ज ई छ, √m/k भयो, ई भयो। र आरडी भनेको चाहिँ के छ त, यसको मास भनेको 2m छ, 2m/k हुने भयो त, ई हुने भयो, √अंडर हुने भयो यहाँ चाहिँ। अब चाहिँ अल्फाको लागि के हुने भयो त, √4m/2e हुने भयो है। त्यो गर्दाखेरि चाहिँ सबै यो काटिन्छ, यो m काटिने भयो, सबै काटिँदाखेरि के हुने भयो त, यो √4 भनेको पनि के हो त, यो भनेको 2 नै हो। यसलाई हामीले के भन्न पाउँछौँ भने 2/2 नै हुने भयो। 2/2 भनेको के हुने भयो, 1 हुने भयो। सो यसलाई हामीले गर्दाखेरि 1:√2 के आउने भयो त, 1 आउने भयो। सो यसको राइट आन्सर भनेको चाहिँ अप्सन नम्बर 2 हुने भयो है। ओके, अब यसको पनि हामीले गरिसक्यौँ। यसमा अलिकति एक्सप्लेनेसन छ, अलिकति लेन्दियर वेबाट चाहिँ रिप्रेजेन्ट गरेको छ। अब यो गर्ने स्क्रिनसट गरेर पछि हेर्दा पनि हुन्छ। मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, कसैलाई चाहिँ पिडिएफ फाइल चाहिन्छ यसको भने चाहिँ यो इडियु लग, यसमा मैले डिस्क्रिप्सनमा हाल्छु पक्कै पनि। इडियु लगको चाहिँ फेसबुक पेज पनि छ, त्यो पेजमा गएर लाइक गरौँ र त्यहाँनिर मेसेज गरौँ। त्यहाँनिर मेसेज गरियो भने मैले मेसेज गरेर जिमेल आइडी पठाइयो भने चाहिँ मैले पिडिएफ फाइल चाहिँ मैले पठाइदिन्छु है त, कसैलाई आवश्यक छ भने चाहिँ। सो अब क्वेसन नम्बर 11 हामीले गरिसक्यौँ। अब अर्कोमा जाउँ। यो नम्बरिङ चाहिँ मैले कसरी गरेको छु भने अगाडिको सिरिज अनुसारै गरिरहेको छु के। त 1 2 3 4 फर्स्ट भिडियोमा 5वटा गऱ्यौँ, सेकेन्ड भिडियोमा चाहिँ फेरि 5वटा गऱ्यौँ, 10वटा भयो। त्यसै गरी त्यो सिरिज अनुसार चाहिँ 11 नम्बरमा पुगिरहेको हो यो चाहिँ। अब चाहिँ हामी क्वेसन नम्बर 12 मा जाउँ। अब यसमा के भनेको छ भने एन इलेक्ट्रोन इज प्रोजेक्टेड विथ अ भेलोसिटी 3 × 10⁻10 मिटर पर सेकेन्ड भनेको छ है, एट राइट एङ्गल टु अ युनिफर्म म्याग्नेटिक फिल्ड। अब यो सोध्ने भनेको हामीलाई प्रब्लम राइट एङ्गलमै सोध्ने हो। राइट एङ्गलमा हामीलाई फर्मुला थाहा छँदैछ, मैले पहिल्यै लेखिहालेँ, R = mv/qv छ। हामीलाई भेलोसिटी दियो कि दिएन, भेलोसिटी दियो। एन इलेक्ट्रोन इज प्रोजेक्टेड विथ अ भेलोसिटी यो दियो। अर्को एट राइट एङ्गल टु अ युनिफर्म म्याग्नेटिक फिल्ड अफ इन्डक्सन 0.2 भनेको छ, यो पनि दियो हामीलाई है। अर्को चाहिँ द रेडियस अफ द अर्बिट द्याट इलेक्ट्रोन रिभल्भ्स इज भनेको छ है, हामीलाई आर निकाल्न भनेको छ। यो त सिम्पल भयो। मास अफ इलेक्ट्रोन पनि दिएकै छ, सकेसम्म यो मेमोराइजै गरेको बेटर है, र थाहा छ होला पनि। र चार्ज के छ त, यो छ। सो यो सबै भ्यालु हामीले हालेर क्याल्कुलेट गऱ्यो भने चाहिँ यसको आउने आन्सर भनेको, अब हेरौँ यहाँनिर। सो यसको चाहिँ यसलाई पनि स्क्रिनसट गर्न सकिन्छ डाइरेक्टली। हामीले यो त एकदम सिम्पल भयो, डाइरेक्टली हामीले आन्सर यसको चाहिँ भ्यालु राख्यौँ, भ्यालु राखेर क्याल्कुलेट गऱ्यौँ, र क्याल्कुलेट गर्दाखेरि चाहिँ के हुने भयो त, आउने आन्सर भनेको 0.84 हुने भयो। सो यसको पनि प्रब्लम, अब हामीले यस्तो खालको प्रब्लमहरू गर्दाखेरि चाहिँ सबभन्दा बेटर के हुन्छ भने 10⁻10 छ भने यो के हुने भयो त, यो हामीले काट्यो भने यहाँनिर 10⁻−21 हुने भयो। यो -19 माथि जाँदाखेरि के हुन्छ, प्लसमा हुन्छ। सो यो फाइनल्ली यो 10⁻19 20 21 भनेको -2 हुन्छ। सो यसलाई हामीले क्याल्कुलेट गऱ्यो भने चाहिँ यहाँबाट आउने आन्सर भनेको 0.84 मिटर रहेछ है। अब त्यसपछि हामी अर्को नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनमा हेर्दाखेरि चाहिँ के भनेको छ भने 3 आयोन्स He+ एन्ड O2+ having same kinetic energy pass through region in which there is a uniform magnetic field perpendicular to their velocity भनेको छ। अब यसमा हेरौँ, अब हामीलाई थाहा छ हाइड्रोजन यो H+ भनेको लाइक प्रोटोन जस्तो देखियो है,
प्रोटोन जस्तो, किनकि हाइड्रोजनमा एउटा इलेक्ट्रोन हुन्छ, त्यो इलेक्ट्रोनबाट के गरियो त हाइड्रोजनमा एउटा इलेक्ट्रोन हुन्छ, त्यो हाइड्रोजनबाट त्यो इलेक्ट्रोन पनि निकालियो, लाइक प्रोटोन जस्तो देखियो। अब He+ भनेको चाहिँ हाइड्रोजनमा चाहिँ के हुन्छ, दुईटा इलेक्ट्रोन हुन्छ, त्यो हिलियममा चाहिँ के हुन्छ, दुईटा इलेक्ट्रोन हुन्छ, त्योबाट एउटा इलेक्ट्रोन चाहिँ निकालियो। सो यसमा पनि दुईटा निकालियो। सो यसबाट हामीले के भन्न सक्छौँ भने यसको चार्ज भनेको चाहिँ, यसमा भएको चार्ज भनेको हामीले के भन्न पायौँ त, H+ भनेको यसमा चार्ज 1e हुने भयो, He+ भनेको चाहिँ यसमा पनि 1e नै हुने भयो, र यसमा चाहिँ O2+ भनेको छ, यो भनेको चाहिँ O2+ मा चाहिँ के हुने भयो त, यसमा 2e हुने भयो। र मास के हुन्छ, हाइड्रोजनको मास भनेको चाहिँ अब यसमा हामीले मास पनि हामीले गर्नुपर्ने हुन्छ है। सो यसको मास भनेको चाहिँ लाइक प्रोटोन भनेपछि मास m हुने भयो, हिलियमको लागि के हुने भयो त, हिलियमको लागि मास नम्बर भनेको चाहिँ 4 हुन्छ। हिलियमको 4 हुन्छ भन्ने कुरा मैले अगाडिकोमा पनि डिस्कसन गरिसकेको छु। यो चाहिँ 4m हुने भयो, र यो चाहिँ O2+ को लागि के हुने भयो त, यसको चाहिँ 16m हुने भयो है। मैले यामले रिप्रेजेन्ट गरेँ, 16 मात्रै भन्दा पनि हुन्छ, याम नराखे पनि हुन्छ। अब सिम्पली हामीलाई विथ सेम काइनेटिक एनर्जी भनेको छ, सेम काइनेटिक एनर्जी भनेको छ भने R = 2m_k, काइनेटिक एनर्जीलाई के भने मैले डिभाइड बाई QV हुने भयो। यसमा कन्स्टेन्ट टर्म्सहरू के छ हेरौँ त। कन्स्टेन्ट टर्म्स भनेको चाहिँ सेम म्याग्नेटिक फिल्ड भयो, यो कन्स्टेन्ट भयो, यो k पनि कन्स्टेन्ट भयो, 2 पनि कन्स्टेन्ट भयो। सो R = √m/m/q भनेको छ, यहाँसम्म हामी गयौँ। अब डिफ्लेक्सन भनेको चाहिँ केमा प्रोपोर्सनल हुन्छ भने इन्भर्सली प्रोपोर्सनल टु रेडियस हुन्छ। भनेको जति बढी रेडियस बढ्यो भने डिफ्लेक्सन के हुन्छ त, घट्छ। भनेको त के हुन्छ, डिफ्लेक्सन भनेको चाहिँ जस्तो यहाँनिर हेरौँ है, डिफ्लेक्सन हुनु भनेको त्यहाँनिर फोर्स चाहिँ लाग्नु पर्यो। भनेको यो भित्रभित्र तानिनु भनेको चाहिँ डिफ्लेक्सन बढ्नु हो के। अब नतानिनु भनेको त के हो, अब एक तरिकाले यहाँ कन्फ्युजन स्टुडेन्टलाई के हुनसक्छ भने रेडियस बढी हुँदाखेरि त डिफ्लेक्सन बढी हुनसक्छ, किनकि हामीले सेन्टरबाट हेर्दाखेरि के देखिन्छ त, यो रेडियस बढ्नु भनेको चाहिँ डिफ्लेक्सन बढे जस्तो देखिन्छ, हो कि न। तर डिफ्लेक्सन होइन कि, त्यो त डिफ्लेक्टै हुन पाएको छैन। डिफ्लेक्ट हुन त म्याग्नेटिक फिल्डले आफूतिर तान्नु पर्यो नि त। रेडियस बढ्नु भनेको म्याग्नेटिक फिल्ड चाहिँ विक हुनु हो। म्याग्नेटिक फिल्ड विक भएको कारणले गर्दाखेरि यसको चाहिँ सेन्टिमिटल फोर्स पनि के भयो, विक भयो, भित्रभित्र कम तानियो। यसमा चाहिँ कम तानियो भन्नुको अर्थ डिफ्लेक्सन कम भयो। त्यो चाहिँ एकदम क्लियर हुने है। रेडियससँग त्यो हुनाले के हुन्छ, जति बढी तानिन्छ, जति रेडियस कम हुन्छ त्यति बढी डिफ्लेक्सन मानिनु पर्यो, किनकि रेडियस कम हुनु भनेको फोर्स बढी लाग्दाखेरि के हुन्छ त, रेडियस कम फोर्स बढी लाग्दाखेरि के हुन्छ त, रेडियस चाहिँ कम भइरहेको हुन्छ। भनेको म्याग्नेटिक फोर्स चाहिँ बढी लाग्दाखेरि रेडियस चाहिँ घटिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि डिफ्लेक्सन चाहिँ के हुने भयो त, बढ्ने भयो। सो पहिले मैले यसलाई के गर्दै भने यहाँनिर हेर्दाखेरि चाहिँ 1/r गर्नु पनि, अब हुन त r निकाले पनि हुन्छ, डाइरेक्टली r निकालेर चाहिँ यदि r जसको बढी आउँछ त्यो चाहिँ डिफ्लेक्सन कम हो भन्न पनि सकियो। होइन, म पहिल्यै 1/r गरिए भने चाहिँ 1/r को भ्यालु चाहिँ जसमा चाहिँ बढी आउँछ त्यसैमा डिफ्लेक्सन बढी छ भन्न पनि पाइयो, हो कि न। मैले चाहिँ के गरेँ भने 1/r गरिदिएँ है। 1/r भनेको यहाँ r भनेको √m/q छ भने 1/r भनेको q/m हुने भयो। सो सिम्पली भ्यालु राखौँ त, यो 1/1, अब यो भ्यालुहरू सबै काटिन्छ, त्यही हुनाले 1/1 भयो। र यहाँनिर चाहिँ के हुने भयो त, यो ठ्याक्कै रिभर्स छ। He+ को लागि के हुने भयो, हिलियम आयनको लागि के हुने भयो त, 1/चार्ज 1 छ, मास चाहिँ के छ, 4 छ। अब अक्सिजनको लागि के हुने भयो त, अक्सिजन आयनको लागि चाहिँ 2 हुने भयो, 2/√16 हुने भयो। यो गर्दाखेरि चाहिँ के हुने भयो त, 1:1/2 1/2। अब अप्सन हेरौँ हामीले, अब यो अनुसार चाहिँ अप्सनमा के भनेको छ हेरौँ त, H+ विल बी लिस्ट डिफ्लेक्टेड भनेको छ। H+ विल बी लिस्ट डिफ्लेक्टेड भनेको छ। हामीलाई चाहिँ यो H+ त यो हो कि न, H+ को भ्यालु चाहिँ बढी आइरहेछ, यो 1/r को भ्यालु हो। 1/r को भ्यालु बढी आइरहेछ भने लिस्ट होइन, सबभन्दा बढी डिफ्लेक्सन त के को रहेछ त, H+ कै रहेछ। सो अप्सन नम्बर चाहिँ 1 चाहिँ रङ भयो। He+ एन्ड O2+ विल बी डिफ्लेक्टेड इक्वली भनेको छ। यो चाहिँ के हो, He+ को लागि आयो, यो भनेको चाहिँ के हो त, O2+ को लागि आयो। अब यो हो भने चाहिँ पक्कै पनि अब हामीले के भन्न सक्यौँ त, यो चाहिँ इक्वल डिफ्लेक्सन छ, यो राइट छ। अरू पनि चेक गरौँ। O2+ विल बी डिफ्लेक्टेड मोस्ट भनेको छ, पक्कै पनि होइन, यसमा H+ डिफ्लेक्टेड हो मोस्ट। अल विल बी डिफ्लेक्टेड इक्वली। सो यो दुईटा अप्सन चाहिँ के रहेछ त, रङ रहेछ। सो हामीले क्वेसन नम्बर 13 को पनि सल्भ गऱ्यौँ। अब हामी क्वेसन नम्बर 14 मा जान्छौँ है त। सो यसको लागि अप्सन नम्बर 2 चाहिँ राइट आन्सर रहेछ। क्वेसन नम्बर 14 मा हेरौँ त, एन अल्फा पार्टिकल एन्ड अ प्रोटोन ट्राभल विथ सेम भेलोसिटी इन अ म्याग्नेटिक फिल्ड परपेन्डिकुलर टु द डिरेक्सन अफ देयर भेलोसिटिज, फाइन्ड द रेसियो अफ द रेडियाई अफ देयर सर्कुलर पाथ भनेको छ। यो पनि सिम्पलै भयो। यहाँनिर हेरौँ, R = mv/qv नै गर्नु पर्यो है। सो यहाँनिर मैले एक्सप्लेनेसन देखाइदिइहाल्छु, यो नै हुने भयो। र हामीलाई चाहिँ फाइन्ड द रेसियो अफ द रेडियाई अफ सर्कुलर पाथ भनेको छ। अब यसमा हामीले
कन्स्टेन्ट टर्म्सलाई हटाइदिइहालौँ, सबभन्दा बेटर त्यही नै हुन्छ है। कन्स्टेन्ट टर्म्सलाई हटाइदियो भने आर इज प्रोपोर्सनल टु के हुने भयो, यो फिल्ड चाहिँ कन्स्टेन्टै भयो र हामीलाई यहाँ के भनेको छ भने विथ सेम भेलोसिटी भनेको छ, विथ सेम भेलोसिटी भनेको छ भने भी पनि कन्स्टेन्टै भयो। सो आर इज प्रोपोर्सनल टु एम बाई क्यू हुने भयो। हामीलाई फाइन्ड द रेसियो अफ द रेडियाई अफ देयर सर्कुलर पाथ भनेको छ। सो निकाल्नुपर्ने के हो त, आर यहाँनिर उ भयो आर अल्फा बाई आरपी निकाल्नुपर्ने छ है, आर अल्फा बाई आरपी निकाल्नुपर्ने छ। सिम्पली अब तिमीले बुझिहाल्यौ यसमा आर अल्फा भनेको चाहिँ एम अल्फा बाई क्यू अल्फा, यो आरपी भनेको छ, आरपी भने डिभाइड बाई के हुने भयो त फेरि डिभाइड बाई एमपी बाई क्यूपी हुने भयो। सो यो भनेकै के हो त, मैले यसलाई इरेज गर्दै, यो भनेकै आर अल्फा बाई आरपी भनेको के आउने भयो त एम अल्फा बाई एमपी इन्टु क्यूपी बाई क्यू अल्फा हुने भयो। सो अब हामीले सिम्पली भ्यालु राखिदियो। अल्फाको के हुन्छ, मैले फेरि पनि भने इलेक्ट्रोन मोसनमा अझ बढी डिस्क्राइब गरिसकेको छु। अल्फाको मास भनेको हामीले प्रोटोनसँग कम्पेयर गर्ने भने अल्फाको मास भनेको 4m हुन्छ, चार्ज भनेको के हुन्छ त, चार्ज भनेको 2e हुन्छ है। यो हामीले प्रोटोनसँग कम्पेयर गर्दाखेरि त्यो हो भने त हामीले के भन्न पायो भने अब प्रोटोनको चार्ज चाहिँ, यदि प्रोटोनको चार्ज चाहिँ हामीले e लियौँ अथवा मास चाहिँ m लियौँ, चार्ज चाहिँ e लियौँ भने अल्फाको मास के हुन्छ 4m हुन्छ, चार्ज चाहिँ 2e हुन्छ। अब हामीले अल्फाको मास राखौँ यहाँनिर 4m डिभाइड बाई प्रोटोनको मास भनेको m इन्टु क्यूपी भनेको चाहिँ प्रोटोनको चार्ज e डिभाइड बाई के हुने भयो त अल्फाको चाहिँ चार्ज, यो भनेको 2e भयो। सो काटियो, काट्दाखेरि के आउने भयो त यो 2:1 आउने भयो। सो यसको हाम्रो राइट आन्सर भनेको के हुँदैछ त अप्सन नम्बर 3 हुँदो रहेछ। सो यसै गरी अब हामी क्वेसन नम्बर 15 मा जाउँ, लास्ट क्वेसन हो आजको लागि चाहिँ। 4 पार्टिकल्स प्रोटोन, ड्युटेरोन, अल्फा पार्टिकल एन्ड पोजिट्रोन आर प्रोजेक्टेड परपेन्डिकुलर टु अ यूनिफर्म मैग्नेटिक फिल्ड विथ सेम मोमेन्टम भनेको छ। सेम मोमेन्टम भनेको छ भने सबभन्दा पहिला यो लेखौँ, आर इक्वल्स टु एमभी बाई, फेरि त्यही फर्मुला युज गरिरहेको छौँ, एमभी बाई क्युबी छ। सेम मोमेन्टम भनेको छ, एमबीलाई हामीले मोमेन्टमको टर्म्समा लेख्दाखेरि पी बाई क्युबी हुने भयो। सो यो केसमा चाहिँ हाम्रो के देखियो भने अब चाहिँ सेम मोमेन्टम भनेको छ है, सेम मोमेन्टम भनेको छ भने यो केसमा यो पनि कन्स्टेन्ट भयो, फिल्ड त सेम नै छ भने आर इज प्रोपोर्सनल टु 1 बाई क्यू हुने भयो। अब सबैको हामीले मास थाहा पाइराख्न जरुरी भएन, मास चाहिँ हामीले थाहा पाइराख्न जरुरी भएन। हामीले चाहिँ अब के थाहा पाउनु पऱ्यो भन्दाखेरि त्यसको चार्ज मात्रै थाहा पाए पुग्ने भयो, किनकि यो चार्जमा मात्रै डिपेन्डेन्ट देखियो है। सो अब प्रोटोनको मास भनेको यदि याम हुन्छ भने ड्युटेरियनको मास अघि पनि मैले भनिसकेँ 2m हुन्छ है। अल्फा पार्टिकलको चाहिँ मास के हुन्छ त, अल्फा पार्टिकलको मास मैले मास आवश्यक हुँदैन भने तर मास लेखे ठिकै छ, यो इन्फर्मेसन भइहाल्छ। अल्फा पार्टिकलको मास चाहिँ के हुन्छ, अल्फाको चाहिँ 4m हुन्छ। अब पोजिट्रोनको मास भनेको, पोजिट्रोन भनेको के हो त, पोजिट्रोन भनेको चाहिँ एन्टी पार्टिकल अफ इलेक्ट्रोन, एन्टी पार्टिकल अफ इलेक्ट्रोन। अब एन्टी पार्टिकल अफ इलेक्ट्रोन भनिसकेपछि चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने मास इक्वल हुनुपर्छ। पोजिट्रोनको मास चाहिँ 1 बाई मास बाई के गर्नु पर्यो भने 1840 टाइम्स। यो चाहिँ इलेक्ट्रोनको मास के हुन्छ, प्रोटोनको मास भन्दा 18 नर्मली 37 पनि लेखिने गरिन्छ। मैले राउन्ड अफ गरेर यो अगाडि भनिसकेको छु, मैले इलेक्ट्रोन मोसन इन इलेक्ट्रिक फिल्डमा यो एक्सप्लेन गरिसकेको छु है। सो बेसिकल्ली पोजिट्रोन र इलेक्ट्रोन भनेको इलेक्ट्रोनको एन्टी पार्टिकल पोजिट्रोन, अब चार्ज पनि अपोजिट हुनु पर्यो एन्टी पार्टिकलको लागि र मास के हुनु पर्यो त इक्वल हुनु पर्यो। अब होइन भने त इलेक्ट्रोनको एन्टी पार्टिकल के हुन सक्थ्यो त, प्रोटोन हुन सक्थ्यो नि, तर प्रोटोनको मास र इलेक्ट्रोनको मास त फरक छ। मास फरक भएको कारणले गर्दाखेरि इलेक्ट्रोन चाहिँ प्रोटोन चाहिँ इलेक्ट्रोनको एन्टी पार्टिकल भएन, चार्ज अपोजिट भए तापनि चार्ज अपोजिट त हुनु पर्यो नै, तर मास चाहिँ के हुनु पर्यो, इक्वल हुनु पर्यो। सो पोजिट्रोनको मास पनि के हुन्छ भने इलेक्ट्रोनको मास बराबरै हुन्छ र इलेक्ट्रोनको मास भनेको के हुन्छ, प्रोटोनको मास भन्दा 1840 टाइम्स चाहिँ लेस हुन्छ। अब चार्जको कुरा गरौँ, चार्जको कुरा गर्दाखेरि प्रोटोनको चार्ज चाहिँ ई लिए, ड्युटेरियनको चार्ज के हुने भयो, ई नै हुने भयो। अल्फाको चार्ज के हुन्छ त, अल्फाको चार्ज भनेको चाहिँ 2e हुन्छ र पोजिट्रोनको चाहिँ के हुन्छ त, पोजिट्रोनको भनेको चाहिँ इलेक्ट्रोनको चार्ज बराबरै हुने भयो, ई हुने भयो। अब यहाँनिर हेर्दाखेरि चाहिँ के देखिन्छ, अब यहाँबाट हामीले क्लियरली भन्न सक्यौँ है। अब क्लियरली भन्दाखेरि के देखिन्छ भने आर इज प्रोपोर्सनल, इन्भर्सली प्रोपोर्सनल टु 1 बाई क्यू हुने भयो है। सो अल्फा नै लेखेँ मैले, यहाँनिर आर भनौँ, आर प्रोटोन भन्दाखेरि सबै यो तिनटाको प्रोटोनको, यसलाई मैले कलर चेन्ज गरेर हेरौँ, प्रोटोनको, ड्युटेरियनको र पोजिट्रोनको चार्ज इक्वल छ भनेपछि यिनीहरूको डिफ्लेक्सन के हुँदो रहेछ त, इक्वल हुँदो रहेछ, तिनटै इक्वल हुँदो रहेछ। प्रोटोन पोजिट्रोन, यो प्रोटोन भयो, यो
प्रोटोन भयो, यो चाहिँ ड्युटेरोन भयो, यो पोजिट्रोन भयो, तीनटा चाहिँ के हुने भयो इक्वल डिफ्लेक्सन हुने भयो। त्यो भनेको यहाँनिर हेर्दाखेरि चाहिँ प्रोटोन पोजिट्रोन र ड्युटेरोन इक्वल डिफ्लेक्सन भएको यो छ। सो अर्को अरू पनि चेक गरौँ। त्यसपछि चाहिँ अल्फा पार्टिकलको के देखिन्छ त, अल्फा पार्टिकलको चाहिँ 1/2 छ हेरौँ है, सबैमा चाहिँ 1/1 हुने भयो, 1/e भनेको 1/1 हुने भयो के। सो r भनेको सबैको लागि 1 आउने भयो, तर अल्फा पार्टिकलको लागि के आउने भयो त r भनेको चाहिँ अल्फा लेखिरहेको छु म, यो कन्फ्युज भइरहेछ, 0.5 हुने भयो। सो सबभन्दा लिस्ट डिफ्लेक्सन के को देखिन्छ भने अल्फा पार्टिकलको चाहिँ लिस्ट डिफ्लेक्सन देखियो, किनकि 1/2 हुन्छ, 1/2 भनेको 0.5। सो यहाँनिर हामीले चाहिँ यस्तो गर्न सक्छौँ, यहाँनिर चाहिँ यो इक्वल्स टु गरेर यहाँनिर एउटा साइन चाहिँ राख्न सक्छौँ हामीले, यसरी साइन राखिदिन सक्छौँ, त्यो ग्रेटरै हुन्छ। यहाँनिर एउटा साइन राखिदिन सक्छौँ, यहाँ कमा भन्दा पनि साइन राखेर हेरौँ। सो यसको राइट आन्सर के भयो त, अप्सन नम्बर 2 भयो। ठिकै छ, अब आजलाई हामीले यति नै गऱ्यौँ, 5वटा क्वेसन जति गऱ्यौँ। अब हामी नेक्स्ट टपिक यसैको सिरिजलाई हामी कन्टिन्यू नै गर्छौँ। अब यो चाहिँ मैले एउटा के रिक्वेस्ट गर्छु भने हरेक भिडियोमा चाहिँ मैले रिक्वेस्ट गर्नुपर्ने देखियो, यो चाहिँ सब्सक्राइब गरौँ, लाइक गरौँ, कमेन्ट गरौँ, यसले चाहिँ एउटा मोटिभेसन मिल्छ है, अरू केही पनि होइन। मैले बारम्बार यो अगाडिको भिडियोमा पनि भने हो, मैले सबै सिरिज कम्प्लिट गर्ने कोसिस गर्दैछु, सकेसम्म चाहिँ एभ्रिडे चाहिँ भिडियो राख्ने कोसिस गर्दैछु, कतिको पोसिबल हुन्छ त्यो हेरौँला। तर यसको लागि चाहिँ अब सबै मैले फ्रीली प्रोभाइड गरिरहेको छु भने पक्कै पनि यसमा धेरै मेहनत छ। अब यो मेहनतको कदर भनेको चाहिँ सब्सक्राइब, लाइक र कमेन्ट गरियो भने त्यसले मलाई मोटिभेसन मिल्छ, अरू केही पनि होइन। फेरि बनाऊ जस्तो लाग्छ। यसबाट चाहिँ के हुने रहेछ भने स्टुडेन्टको माया पाइयो भने काम गर्नलाई चाहिँ आफूलाई पनि एकदम एनर्जाइज भइन्छ, मोरभन्दा मोर भिडियो बनाउन सकिन्छ र त्यसले गर्दाखेरि स्टुडेन्टको लागि हेल्प हुन्छ। ल आजलाई यति नै गरौँ, अर्को भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। थ्याङ्क यू।